नमस्ते म मास्टर किरण राई आज तपाईहरुलाई मैले यो 9 स्टिक को एउटा सानो बेसिक सिकाउन सिकाउँदै छु शेयर गर्दै छु यो टेक्निकलाई तपाईहरुले पनि हेरेर सिक्न सक्नुहुनेछ अनि यो विशेष गरी सिंगल 9 स्टिक को रोल गर्ने तरिका रोल गर्ने सिस्टमहरु चाहिँ तपाईहरुलाई म बेसिकल रूपमा शेयर गर्दै छु हेरेर तपाईहरु पनि इन्जोय लिदै सिक्न सक्नुहुनेछ मेरो हातमा 9 स्टिक देख्नु भएको छ यसलाई मैले डबल लिएको छु अब एउटा स्टिकलाई छाडिदिनुस् अब यहाँबाट तपाईले स्टार्ट गर्न सक्नुहुनेछ जस्तै फेरि हेर्नुस् यो स्टिक चेन्ज भएर आउँछ फेरि हेर्नुस् यसरी ओके 1 2 3 4 यसरी तपाईले गर्न सक्नुहुनेछ जस्तै 5 6 7 8 अब यसैलाई फेरि ब्याक लिदाखेरि हामी यो पोजिसनमा छौं अब यसलाई ब्याक लिदाखेरि तान्नुस् यसरी तान्नुस् सट्ट तानेर छोडिदिनुस् 1 2 3 4 5 6 7 8 अब यसैलाई म साइडबाट देखाइदिन्छु तपाईहरुलाई ओके 1 2 3 4 5 6 7 8 ओके 8 सम्म मैले गरे देखाइदिए अब फेरि ब्याकबाट तपाईहरुलाई देखाइदिन्छु 1 2 3 4 5 6 7 8 अब यसैले फेरि तपाईहरुलाई म रिपिट गर्दिन चाहन्छु ओके 1 2 अलिकति स्पिडमा छ 3 4 5 6 7 8 अब ब्याक फेरि ब्याकमा हेर्नुस् ब्याक तान्ने पछाडी 1 2 3 4 5 6 7 8 ओके अब यसैलाई फेरि हामी एकचोटी फास्ट स्पिडमा गर्दाखेरि चाहिँ स्पिड हैन यसलाई फेरि अब अलिकति चेन्जिङमा लाने हामीले 1 2 3 अगाडि पछाडी त्यही स्टेपलाई फरक तरिकाले हामीले गर्न सक्छौं साइडबाट फ्याल्ने अब यहीबाट 1 2 1 2 1 2 1 2 साइडबाट लाने जति सक्दो साइडबाट फ्याल्ने 1 2 लिने 1 2 लिने 1 2 अब फेरि ब्याकबाट पनि सेम यहाँबाट 1 2 तान्ने 4 5 6 7 8 9 10 अब यसलाई साइडबाट फेरि हेर्नुस् यहाँ छ Purais jardines. Back. Okay. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2. Patali 3. Patali 4. 5, 6, 7, 8. अब एला म हल्का स्पीडमा फिनिशिङमा देखाइदिन्छु 1, 2, 3, 4, 6, 7, 8, 9, 11, 12 हुन्छ तपाईहरुलाई मैले यो टेक्निकहरु शेयर गरेको छु यदि तपाईहरुलाई अझै यो भिडियोहरु हेर्नु मन छ भने सिक्नु मन छ भने हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनुस् र शेयर पनि गरिदिनुस् हुन्छ धन्यवाद